आएर आमाले राखिदिनु भएको खाजा खाएको सम्झौँ। अब वास्तवमा महिला हिंसाको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालको परिप्रेक्ष्यमा अब सहरी क्षेत्रमा र गाउँमा फरक फरक किसिमको हिंसा भइराखेको हुन्छ। गाउँको हिंसामा चाहिँ भन्नुपर्दाखेरि घरेलु हिंसा नै बढी देखिन्छ भने सहरी क्षेत्रमा अरू धेरै भावनात्मक हिंसाहरू महिलाहरूले भोगिराखेका हुन्छन्। अब नदेखिने हिंसाहरू बढी भोगिरहेका छन् सहरी क्षेत्रमा चाहिँ। अब हामीले बढी जसो चाहिँ ग्रामीण महिलाहरूसँग नै काम गर्ने कारणले गर्दाखेरि चाहिँ महिलाहरूको हिंसा हेर्दाखेरि चाहिँ पुरुषबाट अथवा पतिबाट बढी हिंसाको शिकार भइरहेको नि हामीले पाएका छौँ। अब रक्सी खाएर चाहिँ उनीहरूलाई चाहिँ आएर कुटपिट गर्ने हिंसादेखि लिएर अब महिलाहरूलाई विवाह पश्चात उनीहरूको चाहिँ माइतीमा कुनै पनि किसिमको हक अधिकार नहुने कारणले गर्दाखेरि तिनै घरमा उनीहरू आश्रित हुनु परेको हुन्छ र यसरी आश्रित हुनु पर्दाखेरि उनीहरू चाहिँ पुरुष र त्यो घरको परिवारबाट चाहिँ बढी हिंसाको शिकार भइरहेको हामीले पाएका छौँ र यसरी हिंसाको शिकार भइरहनुमा चाहिँ हामी सधैँ पुरुषलाई दोष पनि दिइरहेका छैनौँ। यो कति आउला देखेन पक्का नदेख्या हो ल। अब यो लगेर तपाईँले त्यो नाकको ठाउँमा लगेर टाँस्न पर्यो ल। सहयोगी समूहका संस्थापक अध्यक्ष र म यो तालिममा आएर महिला र पुरुषको भूमिका के हो र भन्ने कुराहरू धेरै सिकेँ र महिलाहरू कुन कुन ठाउँमा कस्तो कस्तो हिंसामा भोगेर बस्नु बाध्यता छ र महिला आफै पनि हिंसामा परेर आफै त्यो बस्नुको बाध्यता पनि महिला स्वयं आफू पनि जिम्मेवारी छ कि छैन भन्ने कुराहरू सिकेँ र त्यसमा चाहिँ महिला आफै पनि जिम्मेवारी छ र त्यो हुँदैन भन्ने र अनि त्यसपछि विभिन्न किसिममा हिंसामा पर्ने महिला दिदीबहिनीहरूलाई थाहा छैन कि म कहाँ गएर मैले न्याय पाउँछु भन्ने कुराहरू थाहा छैन उहाँहरूलाई विभिन्न गाउँमा समुदायमा अनि त्यो गाउँको समुदायकोमा गएर म आफै पनि ये आवागा हिमांगा मीगा चिदा हाँ ये आवा हिमांगा अरे बंगबा आवा तो चेपा तो बंगबा ए आबा रंजा आवा ना बंगबा मान्य निगी बंगबा आसे बोले क्या विदेश पठाएको छ उसलाई के गरेर सुधार गर्ने अब के भन्ने त हैन अब छोरा ल्याइहाल्यो ल्याएपछि अलि कि तपाईहरुले राम्रोसँग स्याहार गरेर राख्नुस् हैन कि त भने हामी उलाई लगेर महिला विकास यस्तो बेलामा त्यस्तो गर्ने छोरालाई पनि विदेश पठाउने बुहारीले पनि त्यस्तो नाटकहरू तर मैले अहिले यसो बुझ्दाखेरि तर आफ्नै घरमा पनि भएको थियो त्यो तर सबैलाई त्यस्तो सबैले नहोस् भन्ने एउटा यो आधारहरू चाहिँ किनभने यस्तो नहोस् कि तर मलाई भयो तर सबैले यस्तो नहोस् भन्ने म यो कुनैले सम्पत्ति ल्याएर पनि सरकारी रेटभन्दा बढी खेलिरहेको छ कुनै घटना पनि भइरहेको छ लौने गएको छ यो चेतनामूलकको कार्यक्रम हो यो एउटा महिलाप्रति गर्ने दुर्व्यवहार महिलालाई अब तल्लो स्तरमा राख्ने जस्तो महिलालाई हेपिने काम जस्तो अब जान रक्सी धेरै खाएर यस्तो हुँदो रहेछ भन्ने कुरा महिला र पुरुषको भेदभावको देखे एउटा बाल विभागको देखे I was a child, we had no roof.
and I didn't get chance to go to the school. So I had a dream to give education for other vulnerable, most vulnerable kids and shelter for those. And then when I came Kathmandu, I saw the lot of young innocent children behind the bar. So I start to create them environment and place around Nepal. So most of my award I spent for the in a land, buying cheaper land near to the nature. So I create like this palpa, like a japa near to the jungle, so boys they can use their skill for physical fitness and agriculture, what Nepal is a stand. So that's my concept. यहाँनिर म आउँदा चाहिँ यो पे नेपालमा आउँदाखेरि चाहिँ लगभग 5-6 वर्षको थिएँ अनि त्यसपछि त्यहाँबाट कसरी आएको भन्दाखेरि चाहिँ हाम्रो बाउ चाहिँ जेलमा पर्नुभयो अनि त्यसपछि हाम्रो आमाले सहयोग गरेर चाहिँ हामी अहिलेसम्म यहाँ आइपुगेका छौँ काठमाडौँ र यहाँनिर चाहिँ के फरक छ भन्दाखेरि चाहिँ काठमाडौँमा बसेको मान्छे र हामीमा चाहिँ अलिकति फरक डिफ्रेन्ट नै हुन्छ हामी अलिकति यहाँनिर कामहरू गर्ने भएर अनि स्विमिङ अनि यहाँनिरको क्रिएटिभिटी आर्ट्सहरू अनि जस्तै अब काठको सामानहरू बनाउने हो त्यस्तो भएर चाहिँ हाम्रो अलिक शरीरमा पनि फिटनेस आउँछ अनि उता बसेको भन्दा चाहिँ यता चाहिँ हामीले जोस नेचरको बारेमा सिक्न पाइन्छ म चाहिँ यस संस्थामा 7-8 वर्ष हुँदाखेरि आइपुगेको थिएँ र म योभन्दा पहिला सुरुमा चाहिँ काठमाडौँमै बसिरहेको थिएँ र पछि ठुलो हुँदै गएर चाहिँ हामीलाई चाहिँ आमाले पाल्पा ट्रान्सफर गर्नुभयो र पाल्पामा आएर चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ जस्तै एग्रिकल्चर भयो अनि एनिमलहरूको गाईहरू जे होस् पाल्पामा धेरै कुरा सिकेँ र प्लस त्यस सँगसँगै साइक्लिङ पनि सिकेँ र साइक्लिङ सिकेर अहिले चाहिँ म साइक्लिङ गाइड छु र पार्ट टाइम जब चाहिँ ड्राइभिङ पनि सिकाइरहेको हुन्छ र अहिले चाहिँ म हाल पोखरामा बसिरहेको छु I believe that nature and animals and this beautiful environment heal the trauma. So it's very beautiful when I come and do meditation and then I hear the sound of the river and I hear the voice of the birds and I teach our children how beautiful nature and we need to protect this. प्रेसर कुकरको दाल खनाएर पखाल्न गयो भने आगो बालेर ग्यास बालेर गइन्छ त्यो निभाउनुपर्छ भन्ने पनि हुँदैन म चाहिँ अब 9 वर्षको उमेरमा चाहिँ सर्कस लाइनमा पुग्यो आफ्नो घरको आर्थिक अवस्थाले कमजोर भएको कारणले गर्दाखेरि स्कुल लेभलमा चाहिँ मैले पढ्न भन्ने कहिले पनि पाएन र मलाई पनि रहर चाहिँ थियो स्कुलमा पढ्ने मेरो बाबा मम्मीको चाहिँ आर्थिक अवस्था कमजोर हुन कारणले म चाहिँ सर्कस भन्ने भारतको बोर्डर काटेर चाहिँ सर्कस भन्ने ठाउँमा पुगेँ 9 वर्षको उमेरमा जुन समयमा चाहिँ बच्चाहरूलाई स्कुल जानु पर्थ्यो त्यो समयमा चाहिँ म सर्कसमा गएर चाहिँ अरूको सर्कसमा एउटा बेचिएको जस्तो भन्नु अरूको ठाउँमा मेरो बाबाले मलाई पुर्याएर आउनुभयो म चाहिँ एउटा एचआईभी भएर त्यहाँबाट फर्केको हुँ र त्यसपछि चाहिँ मैले सोचेको थिएँ म पनि अरू बच्चाहरू जस्तो पढेर एउटा केही राम्रो काम गरौँला आफ्नो देशमा भनेर तर त्यो मेरो सोचाइ फरक भयो किनकि मेरो जुन अभिभावकले त्यो मेरो लागि गर्न सकेन आज चाहिँ म आफ्नो छोराको लागि गर्छु भन्ने चाहिँ मेरो सोच छ र म त्यहाँबाट फर्किसकेपछि म एचआईभी भएको कारण चाहिँ मैले आफूलाई ज्वरो आएर निको नभएको र घाउ खटिराले गर्दाखेरि म चाहिँ एकदमै पीडित थिएँ एचआईभी पोजिटिभ बच्चाहरूलाई चाहिँ स्कुल भर्ना गराउने भन्ने चाहिँ अझै पनि ठुलो च्यालेन्ज छ पढे लेखेको परिवारमा पनि एचआईभी एड्सलाई चाहिँ हेर्ने दृष्टिकोण एकदमै नेगेटिभ भएको कारणले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भएको थियो बच्चाहरूलाई स्कुलमा भर्ना गरेर थाहा दिएर भर्ना लिन नमान्ने स्कुलले
र थाहा नदिकन भर्ना गराउँदाखेरि अब हाम्रो प्रोफेसनल एथिक्सले दिएन अर्गनाइजेसन थ्रु जाँदाखेरि, त्यसले गर्दाखेरि अझै पनि स्कुलमा चाहिँ बच्चाहरूलाई पढाउनको लागि चाहिँ हामीलाई च्यालेन्ज नै छ। आफ्नो घर परिवारले चाहिँ म एचआइभी भएको भन्ने थाहा पाएर मलाई एकचोटि निकाल्नु पनि भएको थियो। अनि त्यसपछि चाहिँ मलाई अरू दिदीबहिनीहरूलाई पनि मैले चाहिँ हौसला दिँदै थिएँ, एउटा समूह गठन पनि गरेको छु। अनि त्यो दिदीबहिनीहरूलाई चाहिँ अबको दिनहरूमा चाहिँ म चाहिँ जस मैले यो पार्लर सिकेर मेरो मनैदेखि यही सिक्ने चाहना हो, म यही सिक्छु। बहिनीहरू पनि सबै चिन्यो, सेती नेपालले पनि सपोर्ट गर्यो। अहिले सेती नेपालले बच्चाहरू पढाउनु पनि सानो पुँजी पढाउनु पनि सपोर्ट गरिरहेछ अलिअलि भए पनि। अनि ऋण पनि किस्त पनि तिरिरहेछ, लोनले पनि लिइरहेछ। अब मैले चाहिँ अहिले यो किनभनेदेखि यो व्यापारमा छिरेर चाहिँ मैले अहिले जे होस् राम्रै गरिरहेछ। पहिला चाहिँ म सेती नेपालमा गएको थिएँ, पहिला बाख्रा तालिममा। उताबाट 7,000 पाएँ। अनि मैले बाख्रा पालेँ 4वटा जति। अनि कुखुरा पालनबाट मैले उता धेरै पाएर उठायो। अनि त्यसपछि म यहाँ आयो। यहाँ आएपछि त अनि उता टाढा भएर अनि म यहाँ आएर तरकारी बजार गरेको 1 वर्ष 1.5 वर्ष दिनु लाग्यो। विद्यालयहरूमा शिक्षकद्वारा विद्यार्थीलाई पिट्ने, कठोर किसिमको दण्ड सजाय दिने गरिन्छ नि, जसले विद्यार्थीहरूलाई पढाइप्रति आकर्षणभन्दा पनि विकर्षण गर्दछ। त्यही त सुनिता, बालबालिकालाई पढ्ने बानी बसाल्नको लागि कठोर सजायभन्दा रमाइलो वातावरण बनाएर उनीहरूलाई रुचि क्षमता अनुसार अगाडि लैजानुपर्छ। यही नै बालमैत्री विद्यालयको लागि आवश्यक तत्त्व हो। हामीले चाहिँ यो मिलिजुली बोलौँ प्रोग्राम गर्छौँ, रेडियो प्रोग्राम हो। यो चाहिँ स्पेसली चाहिँ बाल रेडियो कार्यक्रम हो, जसमा चाहिँ हामीले चाहिँ गभर्मेन्ट स्कुलको भाइ बहिनीहरूलाई चाहिँ सिलेक्सन गरेर स्कुलको सहयोगमा टिचरहरूले चाहिँ यो बच्चा चाहिँ ठिक छ हैन, टिचरहरूसँग कोअर्डिनेसन गरेर स्कुलको सहकार्यमा चाहिँ हामीले गभर्मेन्ट स्कुलको भाइ बहिनीहरूलाई चाहिँ लिएर आएर उहाँहरूलाई चाहिँ विभिन्न किसिमको रेडियो सम्बन्धी तालिमहरू अनि चाइल्ड राइट सम्बन्धी तालिमहरू दिन्छौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ रेडियोमा चाहिँ बोल्नलाई सिकाउँछौँ। यो किन गर्छौँ भन्दाखेरि चाहिँ यो स्पेसली चाहिँ चाइल्ड इस्युहरूलाई चाहिँ बालबालिकाकै आवाजमा चाहिँ बालबालिकाले आफैले रेज गरेर निकालेको आवाजलाई चाहिँ सबै सामु पुगेर चाहिँ बालबालिकाले सुनौँ भन्ने उद्देश्यले चाहिँ हामीले बालबालिकालाई सिलेक्सन गरेको। I think I have to participate in this program because it increase my talent, it show my good habits also, it's give me some energy to do more, and it's increase my self confidence. पोजिटिभ थिङ्किङ जान्छ भने पनि तिमीहरूले हामी हेर्छौँ, तिमीहरूले नि क्वेसन्स रेडी गरेर हुन्छ दाइ जसरी। कतिपय कुराहरू आफ्नो अनुभवहरू अब आफूसँग भएको प्रब्लम नै कति मान्छेहरूले सेयर गर्न सकिरहेको हुँदैन कि त्यो प्रब्लमहरू सेयर गर्नको लागि, समस्याहरू सेयर गर्नको लागि चाहिँ अब एउटा यो चाहिँ एउटा प्लेटफर्म हो कि जस्तो मसँग कुनै समस्याहरू छ हैन, बालबालिका विशेष गरी त अब यो त चाइल्ड राइट्ससँग सम्बन्धित हो हैन, बालबालिकासँग सम्बन्धित क्षेत्रमा काम गर्ने भएको भएले विभिन्न किसिमका अब घरमा समाजमा देशमा नै अब विभिन्न किसिमका समस्याहरू हुन्छ बालबालिकासँग सम्बन्धित। त्यस्तो सम्बन्धित समस्याहरूलाई चाहिँ यहाँ आएर त्यस्तो इस्युहरूलाई उठाएर चाहिँ हामीले प्रोग्राम बनाउँछौँ। कस्तो कस्तो प्रतिभाहरू छ, कस्तो कस्तो ट्यालेन्टहरू छ उनीहरूमा, त्यो बाहिर निकाल्न सक्छौँ। अनि जे इस्युहरू छ सोसाइटीमा घटिराखेको इस्युहरू छ त्यो चाहिँ हामीले बाहिर निकालेर त्यसको थ्रुबाट चाहिँ हामी प्यारेन्ट्स, टिचर अनि स्टुडेन्टहरूलाई चाहिँ मेसेज दिन सक्छौँ। विद्यार्थीलाई पिट्ने, कठोर किसिमको दण्ड सजाय दिने गरिन्छ नि, जसले विद्यार्थीहरूलाई पढाइप्रति आकर्षणभन्दा पनि विकर्षण गर्दछ। त्यही त सुनिता, बालबालिकालाई पढ्ने बानी
यस पिए नेपाल संस्था का चाहिँ फाउन्डर इन्दिरा राणा मगरको नेतृत्वमा यो जुनकिरी डे केयर चाहिँ सञ्चालन हुन गइरहेको छ। यो यस पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 6 जैसी चौपारी भन्ने स्थानमा यो उहाँले चाहिँ नेपाल सरकारबाट स्वीकृत लिएर गर्न थाल्नु भएको। यसमा जेलमा बन्दी जीवन बिताइरहेका महिला बन्दीहरूको बच्चाहरू जो आश्रित रूपमा चाहिँ त्यहाँ बसिरहेका हुन्छन्, ती बच्चाहरूलाई शिक्षा दीक्षा पालन पोषण हैन लगायतका कुराहरूको व्यवस्थापन गरेर यो कार्यक्रम जुन गर्न थाल्नु भएको छ, यो सराहनीय काम हो। यसले ती बालबालिकाहरूको शिक्षा दीक्षा पालन पोषण उनीहरूको व्यवहारमा पनि परिवर्तन आउनेछ, सकारात्मक आउनेछ भन्ने विश्वास लिएको छ। हामी यतैबाट छिरेर जान्छौँ। अवार्ड पाएको हो यो 2014 मा र मैले नि त्यो म जुन जङ्गलमा हुर्केँ दयाराम बस्यालजी भन्नुहुन्छ, दयाराज बस्यालजी। उहाँलाई सर्वप्रथम यो 10 इयरको उद्घाटन कार्यक्रममा चाहिँ Umbrella believes in the fact that the best place for children is with their family. Whenever we face any separation cases, we try to know what the reason behind the family separation. This is how we started our reintegration program. Most of the time what we find is poverty and the awareness, lack of awareness in the family. We try to send children back to their families. This is how we support the family with the scholarship support and livelihood support. And under livelihood we support vegetable farming support to families so that they can increase their family income and then help their children go to school. सङ्घ संस्थाहरू अरू सङ्घ संस्थाहरूले नै हामीलाई धेरै धेरै सहयोग पाउनु भएको छ। तर यस माथि पनि यो सदा संस्थाले चाहिँ हाम्रो स्कुलबाट चाहिँ स्कुलमा जाने बच्चाहरूलाई चाहिँ धेरै धेरै म 17 वर्ष भयो। म अहिले 12 कक्षामा पढ्दैछु। मैले योभन्दा अगाडि काठमाडौँमा अम्ब्रेला होस्टेलमा 3 वर्ष बसेँ। अहिले यहाँ आएर पढिरहेको छु। पढिसकेपछि म यस्तै होटल खोलेर बस्छु होला। Due to the help of Umbrella, I studied in Kathmandu. I stayed there for 3 years in Umbrella, and then I started studying here in my own village. I chose to study nursing. I got scholarship finally, and I got to study there in scholarship for 3 years. Now I am a registered nurse. So we have one of our projects called Child Friendly School, and the purpose of this project is to support the community schools of Nepal, especially those in Kaskil district, to make the environment very welcoming and safer to children. And why we do that is to prevent some of the child right violations, which is school dropout. We want all the children to come to school regularly, and for that purpose we want to make the environment very interesting. The teachers teaching in classrooms with fun and making their teaching learning process very interesting so that children enjoy. Simon says, raise your hands. Simon says, jump. In our school, we are trying our best to give quality education and in a child-friendly manner. And we are also encouraging different type of activities. We are launching cultural activities, and we are also launching some kind of extracurricular activities like
sports activities. Among that, dance is also one factor in which students are participating in dance. It is also giving them more leadership qualities, and that makes our school a beautiful place. I love dance, so I choreograph some songs to little junior students, and here we are also getting support that we are getting musical instruments like speaker, harmonium and piano, such materials, so that we could easily maintain our dance. We have like 3 components. One is improving physical environment of the school, and as part of that we support schools in making small projects like clean drinking water, health and sanitation, improved classrooms so that children love to go to their classes. So that's as part of improving physical environment. The second one is helping school to enhance the quality of education. We do that through teacher training programs and also by supporting teachers or the schools with teaching learning materials and resources such as ICT, a computer, a multimedia projector. And the third is to protect and promote child rights. So we work with child clubs of those schools. We train them and we mobilize them in promoting child rights or protecting child rights. Over here we train a vocational course to underprivileged children, and underprivileged children means really underprivileged who didn't have a good economical or family background earlier. So we try to uplift them and give them the new chance in life. Welcome to our restaurant. Can you bring your menu? Yes, please. Thank you. So after the successful completion of the course, they will be placed nationally with different hotels, as well as international placements will be done. Then the board has decided to allocate per year in one project. Salary. So these type of things are, currently we are going, but we assure you that we are not only going to give training. म यस्तो डिआइआरडिसी अन्तर्गत त्यो प्लम्बिङ ट्रेनी हुँ अनि यसमा चाहिँ म आएको 1 महिना भयो मलाई यहाँबाट फुल सपोर्ट छ फ्रीमा हैन पढ्नको लागि यो ट्रेनिङ लिएपछि हामीहरूले आफ्नो हातमा सिकेका छौं र भोलि बिहान हैन केही काम गरौँ भने पढेर पनि रोजगार पाउन सकिएन त्यसकारण यसको सर्टिफिकेट पाएपछि बाहिर प्लम्बिङ कामहरू पाउनको लागि भनेर यहाँ ट्रेनिङ लिन आएको म चाहिँ डिआइआरडिसी को प्लम्बर ट्रेनर यहाँ चाहिँ हाम्रो अहिले प्लम्बिङको ट्रेनर चलिरहेछ एक ब्याजलाई हामीले निकालिसक्यौं सिटिभिटी को स्किल टेस्ट पनि दिइसक्यो एक ब्याजले अहिलेको ब्याजमा हाम्रो 20 जना स्टुडेन्टहरु छन् 20 जना मध्येमा 4 जना चाहिँ डेफ स्टुडेन्ट छन् 4 जना लेडिज हुनुहुन्छ 12 जना चाहिँ अरु नर्मल हुनुहुन्छ त्यो चलिरहेछ राम्रै चलिरहेछ तालिम चाहिँ सबैले राम्रो सिकिरहेका छन् पहिला मैले सुरुमा काम खोजे पाएन कति धेरै मैले पढ्न कति त्यसपछि मैले तालिम यहाँ डिआइआरडिसी संस्थाले तालिमको विज्ञापन खुलेको छ भनेर मैले जानकारी पाएँ त्यसले मैले तालिमको लागि फर्म भरे अनि त्यस मलाई सरले राम्ररी बहिरा भए पनि अपाङ्ग भए पनि मलाई तालिममा राम्रोसँग मलाई सिकाउनु भयो हामी अपाङ्गलाई बहिराहरूलाई काम दिन गाह्रो छ उहाँले मलाई धेरै ठाउँमा काम गर्न लाग्नुहुन्छ धेरै नयाँ ठाउँमा काम गर्न लाग्नुहुन्छ मलाई काम गर्दा गर्दा मैले धेरै अनुभव बटुलेको छु म यहाँको टेलरिङ ट्रेनर मैले अहिले 30 जना प्रशिक्षार्थीहरूलाई सिलाइ काम सिकाउँदै छु हैन सिलाइ कटिङ सिकाउँदै छु आफ्नो आय आर्जन गर्नको लागि उहाँहरु पनि एकदम राम्रो सिक्नु भएको छ जसरी मैले लागि परेको छु उहाँको लागि उहाँहरु पनि एकदम चासो इन्ट्रेस्ट लिएर यो काम गर्दै हुनुहुन्छ
आशा छ भोलि गएर उहाँहरूले यहीँबाट आय आर्जन गरेर उहाँहरू एकदम परिवारको आर्थिक स्थिति जुन कमजोर थियो त्यसलाई माथि उकास्न पक्कै पनि यसले सहयोग पुर्याउनेछ भन्ने मैले एकदम आशा राखेको छु। हैन मैले यो डिआरडिसीबाट सिलाइ सिकेर पछाडि भविष्यमा गएर मैले आफ्नै आय आर्जन गरेर मेरो बालबच्चाहरूलाई एकदम राम्रोसँग पढाउने उद्देश्य छ कि यो 3 महिनाको तालिम 4 महिनाको तालिम ल्याएर चाहिँ मैले अझै मौका मिल्यो भने यस संस्थाले अझै पनि यस्तै तालिमहरू दिनुभयो भने अझै पनि मैले यो तालिम लिएर पछाडि एकदम राम्रो टेलर अथवा सबै 3-4 जना दिदीबहिनीहरू मिलेर केही गर्ने उद्देश्यको साथ अथवा हामीले कहीँ यस्तो सिटिभिटीको सर्टिफिकेटहरू पायौँ भने पछाडि केही गार्मेन्टमा गएर के काम गर्न मिल्यो भने त्यो आफ्नै लागि कि आफ्नो परिवारको लागि फेरि बिर्साउनु होला म एकचोटि फेरि रिभिजन गर्छु है। अनुकूल वातावरणको सृजना बेमौसमी तरकारी खेती भन्ने साथै हामीले प्रकृतिको खिलाफ गएर तरकारी खेती गर्दैछौँ भनेपछि के त जस्तो चाहिँ नि त्यो बोट बिरुवालाई तरकारीको त्यो जुन चाहिँ तरकारीलाई जस्तो वातावरण आवश्यक पर्छ त्यस्तै वातावरण सृजना गरिदिने हामीले बेमौसमी आधा भागमा अनि त्यसपछि पाकेको गोबर होइन गोठे मल उसलाई चाहिँ हामीले सोलुखुम होइन सोलुखुमदेखि तेह्रथुमबाट यहाँ आएर बसेको ऊ चाहिँ यहीँको आवासीय हो। उसले चाहिँ एसएलसी दिएको खुला विद्यालयबाट अनि यसमा चाहिँ मेनली दिस प्रोजेक्ट इज मेनली फोकस फर द ओपन स्कुल पार्टिसिपेन्ट्स सो यु लाइक टु इन्करेज। अब यस्तै खुला विद्यालय पढ्ने छन् भने तपाईँहरूले पनि यहाँ ल्याएर मान्छे राख्न सकिन्छ। Currently I am working as a project coordinator for this ONGD FNEL project run by Sikrapur CLC. The most important part of the project is like to help the participants of the open school. When I say open school means the youths who have dropped out from this school and they want to continue their education, so they can join our project and they can stay in our bottle house as a residential participants and they can also have training. हामी कृषि जेटी हो एग्रिकल्चर पढेर आएको हामी यहाँ काम गर्न थालेको 6 महिना भयो अनि यो चाहिँ हामीले विभिन्न तरकारीहरूबारे सिक्न पायौँ अनि अब च्याउ प्रोजेक्टहरू पाएर हामी धेरै खुसी छौँ। च्याउ खेती प्रोजेक्ट पाएर हामीले यो सम्बन्धी धेरै कुराहरू सिक्यौँ ज्ञान पायौँ है अनि हामीलाई योभन्दा पहिला केही कुरा थाहा थिएन अनि यो आफैले प्रोजेक्ट गरेर कसरी गर्ने भनेर यो सबै आफैले नै गरेको हो। अनि यसमा यो वेस्टर्न मसरुम हो। यसलाई चाहिँ हामीले आफैले पराललाई मसिनो गरी कटिङ गरेर अनि त्यसपछि पराललाई पकाएर अनि बिउ र पराल लेयर मिलाएर प्याकिङ गरेको अनि यो बनाउँदा चाहिँ हामीले कसैले सिकाएको होइन हामी आफैले गरेको अनि यो पराल पकाउनदेखि लिएर अहिले यहाँ प्याकिङ गरेर झुन्ड्याउनसम्ममा हामी आफैले गरेको हो। यसबाट हामीले चाहिँ धेरै कुराहरू सिकेको छ। हामीले यहाँबाट विभिन्न कुराहरू सिक्यौँ र गएर अब फार्म खोल्ने अरूलाई जस्तै हामी जस्तै अरूहरूलाई पनि बनाउने लक्ष्य छ। यो फार्मको सम्पूर्ण जिम्मेवारी मैले लिएको छु। यहाँको मार्केटिङदेखि लिएर यहाँको उत्पादन तथा जुन पनि लगाइन्छ सबै जिम्मा मैले लिएको छु। यहाँ चाहिँ यहाँको बजार मार्केटिङ बिल काट्ने सबै उसको सम्पूर्ण जिम्माहरू मैले लिएर Our main objective here is to promote organic farming, and we are also helping the youths who have dropped out from the school and they want to do their business. This is a demonstrable farming center where we teach the farmers, give training to them and make them like realize how the agriculture can change their life and how important it is for the lives of the people. Here we have our biogas plant. So here we put cow dung from here. So we steal and it goes to the plant, and here is our normal toilet. So the human waste also, the urine and the feces also come to the gas. So once we open this, this gas goes to our bio kitchen.
यो भुइँचालो आउनुभन्दा अगाडि हामीले सानो गोठ भत्किन लागेको थियो अनि त्यसमै बानिराखेका थियौँ बाख्राहरू। अहिले अब सहयोग पाएर हामीले नयाँ टस्ट हालेर मैले चाहिँ त्यहाँबाट पाएको संस्थाबाट पाएको सहयोगले एउटा गोठ बनाएँ अनि बाख्रा थपेँ अनि त्यसमा आफ्नो पनि अलिकति लगानी गरेर अहिले अब 7वटा बाख्रा छ। अब त्यसलाई पछि पनि अब बढाउँदै जाने लक्ष्य। मैले चाहिँ कुखुरा पाल्दैछु, त्यो उहाँले दिनुभएको त्यो पैसाबाट कन्टिन्यू गरिरहेको छु, अहिलेसम्म बढाउँदै पनि छु। कस्तो त्यही राम्रो भएको मात्रै कुरा होइन। अब त्यही कुखुरा मैले 1000वटा ल्याएको छ होइन। अहिले कुखुराहरू पनि राम्रै भइरहेछ। मैले चाहिँ गाई फर्महरू खोल्ने भनेर चाहिँ काम गरिराखेको थियो अनि कामहरू चाहिँ थगिँदै राखिराखेको थियो। अब तर मैले पैसाहरू पाइन्छ यस्तो सहयोग पाइन्छ भनेर आशाले त होइन, तर पनि मेरो सपना नै सोचेको थिइनँ, पाउनुभयो त्यसको लागि धन्यवाद। पैसाले जस्ता किन्यौँ अनि सिमेन्ट ढलाइ गऱ्यौँ, इँटा किन्यौँ, बालुवा त्यस्तै गऱ्यौँ अनि कुखुराको खोर बनायौँ। उहाँ नमुना डायरीमा बेच्छौँ। अब त्यही कुखुरा मैले 1000वटा ल्याएको छ होइन। अहिले कुखुराहरू पनि राम्रै भइरहेछ। यहीसँगै अब खेतीपातीहरू पनि छ होइन। अब त्यही यही सँगसँगै खेतीपातीहरू पनि चलाइन्छ त्यही हो। अनि यिनीहरूलाई डाइरेक्ट काम गर्न पाउँदाखेरि म धेरै सेटिस्फाइड छु र वास्तवमा सोसियल वर्क भनेको यो हो जस्तो लाग्छ। म हरेक दिन मैले चाहिँ सेटिस्फाइड भइरहेको हुन्छु कि म आफ्नो काममा चाहिँ।